नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। विद्यालयमा पढ्दा प्राय विद्यार्थीहरू होस्टेलमा बसेर एक सुरले पढ्ने वातावरण खोज्दछन्। धेरै विद्यार्थीहरू भने होस्टेलमा भूत छ भनेर ठट्टा मजाक गर्ने गर्दछन्। तर त्यस ठट्टा मजाक सत्यमा परिणत भएमा के हुन्छ होला? एकजना श्रोताले आफूसँग भएको त्यस्तै एउटा सत्य घटना आजको श्रृङ्खलामा लेखेर पठाउनु भएको छ। साथै अर्को श्रोताको डरलाग्दो सत्य घटना पनि रहेको छ। सुनौ त्रिकोण टेल्सको 52औं श्रृङ्खलामा 4 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम रोमन सुब्बा। म काकरभिट्टा झापामा बस्छु। तपाईलाई म आज 3वटा सत्य घटनाहरू भन्न जाँदैछु। म आफैसँग घटेको घटनाबाट सुरु गर्छु। 2071 सालको कुरा हो। त्यति बेला म 10 कक्षामा पढ्दथेँ। मेरो एकदम मिल्ने साथी होस्टेलमा भर्ना हुने निधो गरेपछि म पनि उसँगै होस्टेलमा भर्ना भएँ। होस्टेलमा बस्न थालेको पहिलो महिना त राम्ररी नै बित्यो। तर त्यहाँ पहिलेदेखि बसेका साथी र केही गुरुहरूबाट भने बेला बेलामा होस्टेलमा तर्साउने कुरा सुनिन्थ्यो। तर म भने भूत प्रेतहरूप्रति त्यति बेला खासै विश्वास गर्दिन थिएँ र म मान्छे पनि साह्रै फुर्तिलो र छिटो छरितो थिएँ। कराते पनि खेल्ने गरेको हुनाले जिउलाई तन्दुरुस्त राख्न व्यायाम गरिरहन्थेँ। एक दिनको कुरा हो। दिउँसोको सबै कक्षाहरू सकिएपछि खाना खाइवरी सबै आआफ्नो कोठामा गयौँ। म लगायत केही साथीहरू, एकजना गुरु र होस्टेलको काम सघाउने एकजना दिदी, हामी सबै मिली आज राति लुकेर चटपटे खाने भनेर कुरा गर्यौं। प्राय होस्टेलका विद्यार्थीहरू सुतिसकेपछि हामी जागा भइरहेका सबै सानो आवाजमा चटपटे बनाउन थाल्यौं। हामीसँग रहेको भाँडो सानो पो भयो। अलि ठुलो भाँडो चाहिएको हुनाले एउटा ठुलो भाँडो लिन म भान्सा कोठातिर लागे। हाम्रो विद्यालयको पढाउने कक्षाहरू र होस्टेल केही पाइला पर मात्रै थियो र होस्टेलको भान्सा कोठा विद्यालयको शैक्षिक भवनमै थियो। तल्लो तल्लामा भान्सा कोठा भने माथिल्लो तल्ला सबै कक्षाहरू। थोरै मात्रै जागा भएको कारण सक्दो आवाज नगर्ने हिसाबले म छेउैको भवनमा रहेको भान्सा कोठातर्फ लागेँ। सोही भान्सा कोठाको ठिक माथि भने हाम्रो 10 कक्षाको कोठा थियो। म भान्सा कोठामा पसी चाहिएको सामग्री हेर्दै गर्दा एक्कासी माथि रहेको हाम्रो कक्षामा कसैले बेन्च टेबलहरू सारेको जस्तो आवाज आयो। त्यत्रो 4-5 जना विद्यार्थी बस्ने फलामे फ्रेमको बेन्च त्यसरी हल्लिएको सुन्दा एकछिन म अढिएर सुन्न बाध्य भएँ। फेरि त्यसै गरी कक्षाको अर्को कुनाबाट बेन्च सारिएको आवाज आयो। माथि को पो छ कि क्या हो भनेर सँगै रहेको टर्च लाइट लिएर माथि 10 कक्षा कोठाभित्र गई सबैतिर हेरेँ। तर कोही देखिन। छेउछाउमा रहेका अन्य कक्षा कोठातिर पनि हेरेँ। तर सबै खाली नै थियो। माथि कहीँ पनि केही नदेखेपछि म तल जाने क्रममा 10 कक्षा कोठाको छेउतिर भएर तल ओर्लिनै लाग्दा आँखाको कुनामा केही चिज हल्लिएको जस्तो देखेँ र मेरो टाउको कक्षा कोठातर्फ फर्काउँदा भने मैले देखेँ कि एउटा मेच एउटा कुनाबाट अर्को कुनातिर आफै सरिरहेको थियो। बेला बेला हावामा उडी भने बेला बेला घिस्रिएर। त्यो देख्ना साथ मेरो जिउ सिरिङ्ग भयो। म हतार हतार लम्किएर तल ओर्लिएँ अनि सिधै होस्टेलमा रहेको आफ्नो कोठातिर गई ढोका ढामढुम लगाएँ। सबैजना चटपटे खान त्यहीँ बसेका थियौँ। मलाई साथीहरूले त्यसरी आएको देख्दा के भयो भनेर सोधे। तर
मैले केही पनि होइन भने कुरा टारिदिएँ। लिन गएको सामान पनि लिएर आएको थिइनँ। सबैजना अनौठो मान्दै मलाई हेरिरहेका थिए र कापीका केही पाना निकालेर त्यसैमा चटपटे बनाउन थाले। सबै चटपटे खाइवरी आफ्नो कोठातिर लागे र त्यो रात त्यसै बित्यो। भोलिपल्टदेखि भने मलाई निकै अनौठो लाग्न थाल्यो। मेरो पछाडि कोही छ, कसैले मलाई पछ्याइरहेको छ जस्तो अनुभूति हुन थाल्यो। कुनै छायाहरू मेरो पछि लागिरहेका जस्तो महसुस हुन्थ्यो। खानामा पनि मेरो मन पटक्कै लाग्न छोड्यो। आँखाको कुनामा कोही उभिरहेको छ कि कुनै छाया आँखाको एउटा कुनाबाट अर्को कुनामा दगुरेर गएको हो कि जस्तो लागि नै रहन्थ्यो। यसरी नै केही दिन बित्यो। दिनानुदिन मेरो स्वास्थ्य बिग्रिन थाल्यो। म एकदम सुक्न थालिसकेको थिएँ, एकदम कमजोर भइसकेको थिएँ। बिस्तारै आवाजहरू पनि सुन्न थाले। दिउँसै एक्कासी हावाहुरी लागेको जस्तो मेरो कानै छेउतिर आवाज आउँथ्यो। केही तेज गतिमा गएको जस्तो हुन्थ्यो। 10 कक्षामा भएको कारण धेरै परीक्षाहरू दिनुपर्ने हुन्थ्यो। केही दिनपछि मेरो सेन्टअप परीक्षा सुरु भयो। परीक्षा दिँदै गर्दा मेरो आँखा मैले लेखिरहेको पाना र कलममै भए तापनि आँखाका कुनामा भने कोही उभिरहेको जस्तो देखि नै रहन्थे र आवाजहरू पनि सुनि नै रहन्थे। परीक्षा चलि नै रहेको थियो। कमजोर भइसकेको भए तापनि मैले कसैलाई यस विषयमा केही भनेको थिइनँ। तर एक रातको कुरा हो। होस्टेलकै एकजना बहिनीसँगै बसेर दुवैजनाको रहेको परीक्षाको लागि तयारी गर्दै थियौँ। एक्कासी मेरो छेउैमा त्यही मैले आँखाको कुनामा देखिरहने छायालाई देखेँ। यसपालि भने आँखाको कुनामा थिएन, मान्छे नै जसरी मान्छेको आकृतिमा मेरो छेउैमा थियो। मैले मसँगै पढिरहेकी त्यस बहिनीलाई छेउमा उभिएको छायालाई डराउँदै देखाएँ। तर त्यस बहिनीले मलाई मुखमा अनौठो भावना लिएर हेरी मात्रै रहिन्। त्यस बहिनीले केही देखेकी थिइनन् भन्ने कुरा प्रष्टै भयो। एक्कासी मेरो कानमा केही आवाज आयो, केही खासखुस गरेको जस्तो आवाज। ठ्याम्मै यही हो भनेर त बुझ्न सकिनँ, तर मसँग हिँड, मसँग आइजो भनिरहेको जस्तो लाग्यो। मेरो जिउ चिसो हुँदै थियो। उसै त कमजोर भइसकेको म झनै काप्न थालेँ र म त एक्कासी बेहोस भएछु। मसँगै रहेकी बहिनीले म बेहोस भएको देख्दा अरू साथीहरू र गुरुहरूलाई बोलाइन्। अनि होस्टेलको प्रमुख गुरु पनि आई मेरो बिग्रदै गरेको स्वास्थ्यलाई पनि विचार गरी मलाई घर पुर्याइदिने निर्णय लिनुभयो। सबैजना मिली गाडीको बन्दोबस्त गरी मलाई मेरो घरसम्म लिएर आउनुभयो। म त्यस्तो अवस्थामा घर आएको देख्दा मेरो बुवा आमाहरू निकै आत्तिनुभयो। अनि त्यस बहिनीले छायाको बारेमा भन्दै हुनुहुन्थ्यो, एक्कासी बेहोस हुनुभयो भनेर बुवा आमाहरूलाई भनिन्। म बेहोस भइसकेपछि के भयो भनेर त मलाई थाहा थिएन। पछि साथीहरू र बुवा आमाले भन्नुभएको। भोलिपल्ट बिहानै मलाई आमा बुवाले धामीकोमा लिएर जानुभयो र धामीले बुवा आमालाई भने कि कोही झुन्डिएर मरेको मान्छेको आत्माले मलाई सताइरहेको थियो रे। अनि धामीले यस्तो यस्तो विधि गर्नु भनेर उहाँलाई भन्नुभएपछि केही घन्टामा मेरो बेहोसीबाट होस आयो। पछि थाहा भयो कि हामी सधैँ बसेर पढ्ने हाम्रो 10 कक्षाको कोठामा धेरै पहिले एउटी केटी झुन्डिएर मरेकी थिइन् रे। धामीले भनेका झैँ उसैको आत्मा हरदम मेरो पछि लागेको थियो। अहिले त मलाई त्यस्तो केही पनि हुँदैन, न त छाया देख्छु नै, तर भूत प्रेत हुने रहेछन् भनेर मलाई झस्कायो। त्यस्तै यो घटना चाहिँ मेरी श्रीमतीको दाइसँग घटेको थियो। उहाँको नाम राकेश राई।
दाइ त्यो समयमा 12 कक्षामा पढ्नुहुन्थ्यो। साँझको बेला घरमा सबैजना खाना खाइवरी सुतिरहनु भएको थियो। राकेश दाइ अलि रातिको यस्तै 2:30 बजेतिर शौचालय लागेकोले शौचालय गई आफ्नो कोठातिर फर्कदै हुनुहुन्थ्यो। अबेर राति निन्द्राकै सुरमा हुनुहुन्थ्यो। आफ्नो पलङमा पुनः पल्टिनु अगाडि दाइको आँखा उहाँको कोठामा रहेको सानो झ्यालमा गएछ। दाइले देख्नुभयो कि परतिर एउटी सेतो कुर्ता लगाएकी केटी दाइको पल्लो घरतिर पस्दै थिइन्। अनि यति राति हुँदो को मान्छे रहेछ त्यसरी घर पस्ने भनेर दाइलाई अनौठो लागेछ। अनि एक्कासी त्यो केटी पसेको ठाउँभन्दा बेग्लै ठाउँबाट पो आइन् र दाइको घरतर्फ आउँदै गरेको जस्तो देखिन्। आफूतिर आउँदै गरेको देखेपछि दाइलाई डर लाग्न थाल्यो। दाइको घर पुरै काठले बनेको थियो, त्यही भएर जताततै कोही हिँड्दा आवाज आउने गर्थ्यो। दाइ डरले हतार हतार ब्ल्याङ्केटले मुख छोपी पलङभित्र बसिसक्नु भएको थियो र अघिनको निन्द्राको सुर अहिले डरले पुरै हटिसकेको थियो। तर न त तलको मूल ढोका खोलिएको आवाज आयो, न त तलको तल्लामा हिँडेको नै। सिधै तलबाट दाइ सुतिरहनु भएको माथिल्लो तल्लामा आउने 9 खुड्किला भएको भर्याङमा खुड्किला उक्लिँदै गरेको आवाज आयो। दाइ डरले सुतिरहेको जस्तो गरी ब्ल्याङ्केटले पुरै मुख छोपिरहनु भएको थियो। त्यो केटीले दाइको कोठाको ढोका जुन भित्रबाट लगाइएको थियो वात्तै खोलिदिन्। यतिन्जेल अब त्यो मान्छे थिइन् वा केही अरू नै, जे भए पनि दाइको डरले बेहाल भइसकेको थियो। त्यो केटी भित्र पस्ना साथ दाइले आवाज सुन्नुभयो, राकेश भाइ, मेरो औँठी मागिदिएन ल, म फेरि आउँछु। त्यति भनी भित्र जुन गतिमा आएकी थिइन् सोही गतिमै बाहिर गइन् पनि। अनि त्यो जाने बित्तिकै राकेश दाइ उठेर हेर्दा भने त्यो केटी त घर बाहिर पुगिसकेकी थिइन् र अब अर्को घरतिर लाग्दै थिइन्। 3-4 दिनपछि दाइले बुझ्दा त्यो दाइले देखेको केटी त्यही छरछिमेककै केटी थिइन् जसको मृत्यु हालै सर्पोले टोकेर भएको थियो। अनि केटीको लास गाड्ने बेलामा उनको सुनको औँठी उनको दिदी वा बहिनीले लिएकी थिइन्। त्यसरी त्यो केटी दाइको कोठामा आए त्यस्तो भनेको महिना दिनपछि त्यही केटीको परिवारमा रहेकी एउटी बहिनीको मृत्यु पनि त्यसरी नै सर्पोले टोकेर भयो र उसको मृत्युको 1 महिना जतिपछि उसको भाइको पनि जङ्गलमा मृत शरीर भेटियो। यो चाहिँ मेरी श्रीमतीको भिनाजुसँग घटेको घटना हो र यो घटना चाहिँ उदयपुरको बेलचारमा घटेको हो। त्यो बेला तिहारको समय थियो। भाइटिकाको अवसरमा भिनाजु टिका लगाउन भनेर दिदीकोमा जानुभएको थियो। हामी राईहरूको मदिरा पिउन दिने चलन हुन्छ र भिनाजुले पनि चाडबाड हो भनेर पिउनुभयो र सबैजना रमाइलो गर्दा गर्दै रातिको लगभग 12 बजिसकेको थियो। भिनाजुले निकै रात परिसक्यो, अब घर जानु पर्यो भन्दा सबैजनाले ढिला भइसक्यो, आज यहीँ बस्नु भनेर भन्नुभयो। दिदीले पनि भन्नुभयो कि घर फर्किने बाटोमा चिहान डाँडाको बाटो पर्छ, मध्यरात पनि भइसक्यो, आज यतै बस्नु। तर भिनाजुले मोटरसाइकल छँदैछ, बढीमा 20 मिनेट्समै घर पुगिन्छ, भोलि सबैरै काम पनि छ भनेर घरतिर लाग्नुभयो। भिनाजुको दिदीको घर र भिनाजुको घर यस्तै 15-20 मिनेट्सको दूरीमा थियो। तर उहाँहरूको घर आवत जावत गर्दा बीचमा रहेको चिहान डाँडा जहाँ मृत मान्छेहरूलाई गाडिने गरिन्थ्यो सोही डाँडा कटेर जानुपर्ने हुन्थ्यो। रमाइलोको लागि पिएको मदिराले केही असर गरेको थिएन। भिनाजु मोटरसाइकलमा आफ्नै बाटो लाग्दै हुनुहुन्थ्यो। चिहान डाँडा कटेर तल अलि लामो ओह्रालो झर्नु पर्थ्यो। चिहान डाँडामा पुगी डाँडा कट्नै लाग्दा
भिनाजुले अलि पर कोही मान्छे उभिएको जस्तो देख्नुभयो। गुडिरहेको मोटरसाइकल त्यस मान्छेतर्फ नजिकिएपछि त्यो एउटा लट्ठी टेकेर हातले इसारा गर्दै उभिरहेको बुढो जस्तो देखियो। यति राति, त्यो पनि यस्तो सुनसान ठाउँमा एउटा बुढो मान्छे को रहेछ भनेर भिनाजुले मोटरसाइकल रोक्नुभयो। मोटरसाइकलको बत्तीको प्रकाशले देखिरहेको त्यो छेउमा रहेको बुढो मान्छेको खुट्टामा भिनाजुको ध्यान गयो। त्यस बुढाको खुट्टा त रगत ताम्मे थियो। भिनाजुले, बाजे, तपाईको खुट्टामा त चोट लागेको जस्तो छ त, के भयो भनेर सोध्नुभयो। अनि बुढाले, हेर न बाबु, बाटोमा आउँदा आउँदै सर्पले पो टोकेछ भने। बुढाको त्यो उत्तर सुन्ने बित्तिकै भिनाजुको मन सिरिङ्ग भयो। त्यस्तो मध्यरातमा यसरी लट्ठी टेक्दै हिँड्नुपर्ने बुढा चिहानको बीचमा हिँडिरहेको, त्यो पनि खुट्टाभरि रगतै रगत लिएर, अनि सर्पोले त्यसरी रगत ताम्मे हुने गरी कहाँ टोक्छ र? ल, सर्पोले टोकेकै हो भने पनि केही नभएको जस्तो बुढाको प्रष्ट बोली भिनाजुलाई यो केही सामान्य लागेन। एक्कासी उहाँलाई डर लागेर आयो। भिनाजुले, बाजे, एकैछिन है, मोटरसाइकल सुरु गरिहाल्छु भनी सुरु गर्न साथ कुदाइहाल्नुभयो। डरले मुटुको धड्कन तेज भइरहेको बेला केही नसोची कुदाउन थाल्नुभयो। त्यसरी मोटरसाइकल अघि बढाएको केही समयमै भिनाजुको बायाँपट्टि उहाँको कानै छेउमा बाबु भनेको आवाज आयो। भिनाजुले आफ्नो टाउको बायाँतर्फ फर्काउँदा भने उहाँले देख्नुभयो कि त्यही बुढा भिनाजुको मुखै नजिक हावामा सँगसँगै बगिरहेको थियो। भिनाजुको डरको सीमा कटिसकेको थियो। उहाँले अगाडि बाटोमा हेरी अझ तेज गतिमा कुदाउन थाल्नुभयो। तर उहाँको गति सँगसँगै त्यो उहाँको टाउको छेउमै टाउको राखी बुढा आइरहेको थियो। अनि बुढाले, मोटरसाइकल सुरु गर्छु भनेर कहाँ मलाई एक्लै छाडेको? मलाई पनि सँगै लग न। तिमी लग्दैनौ भने म तिमीलाई लग्छु भने। भिनाजु चाहिँ घर अझै पनि किन पुगिँदैन भनेर तेज गतिमा कुदाको कुदाइ हुनुहुन्थ्यो र बाटो पनि अनौठो किसिमले एकदम सिधा मात्रै थियो। अहिलेसम्म त चिहान डाँडा कटेर तल ओह्रालो पनि झरिसक्नु पर्ने थियो। न त ओह्रालो नै आएको थियो, न त कुनै घुम्ती बाटो नै। भिनाजुले जे सुकै होस् भनेर आँखा चिम्लिएर मोटरसाइकल हुइक्याउनु भयो। एक्कासी मोटरसाइकलको आवाज पनि आउन छाड्यो, मानौ कि इन्जिन बन्द भएको होस्। र एक्कासी त्यो तेज गतिमा गुडिरहेको बेलाको हावाको आवाज पनि। आँखा खोलेर भिनाजुले हेलमेट उघारेर हेर्दा भने उहाँले त्यस बुढालाई देखि जता मोटरसाइकल रोक्नु भएको थियो उहाँ त्यही हुनुहुन्थ्यो। बन्द गरिएको मोटरसाइकलको बत्तीको प्रकाश अगाडि उफ्रिरहेका पुतली र किराहरू थिए भने वरिपरि किरा फट्याङ्ग्राको आवाज। हतार हतार मोटरसाइकल सुरु गरेर भिनाजु अघि बढी त्यस चिहान डाँडाबाट तल ओह्रालो झर्नुभयो र आफ्नो घर पुग्नुभयो। भिनाजुको अनुसार त्यो न त कुनै सपना थियो, न त मदिराको असर नै। उहाँ अहिले पनि त्यस बाटो राति आवत जावत गर्नु हुँदैन। दोस्रो श्रोता, मेरो नाम विनोद रैला। यो घटनाले मेरो जीवनमा धेरै परिवर्तन गर्यो। यो घटना 11-12 वर्ष अगाडिको हो। त्यस बेला म सङ्गीत सिक्न जाने गर्थेँ। बेलुकाको 5 देखि 6 बजेसम्म पुतली सडकमा एउटा ठाउँमा सङ्गीत सिक्ने गर्थेँ। यसरी नै हरेक बेलुका जाने गर्थेँ। एक दिनको कुरा हो, म सङ्गीत कक्षा सकेर कक्षासँगै पढ्ने साथीकोमा गएँ।
त्यस साथीको घर ठमेलमा थियो। साथीको घरमा पुगी सँगै मिली गीत सङ्गीतमा झुमेर रमाइलो गरिसकी खाना खाएर म निस्कदा रातिको 11 बजेको थियो होला। मेरो बसाइ चाहिँ फुटुङमा थियो। एउटा कोठा भाडामा लिएर बस्दै थिएँ। रातिको बेला चारैतिर सुनसान थियो। म साथी कहाँबाट निस्किएर हिँड्दै नेपालटार पुगे। नेपालटार पुगेपछि अब केही समय त हो भन्ने सोची बाटै बाटो हिँडिरहेको थिएँ। अलि माथि पुगेपछि पछाडि कोही आएको जस्तो लाग्यो। जुनेली रात भएको कारण वरिपरि अलिअलि देखिरहेको थियो। मैले पछाडि फर्किएर हेर्दा मेरो पछाडि अलि टाढा एउटा कालो छाया देखेँ। रातिको बेला सानो कुराले त तर्साउँछ, त्यस्तो देखेपछि त म अगाडि फर्की लम्किन थालेँ। म त्यसरी लम्किने बित्तिकै भने मेरो पछाडि कोही मतर्फ दौडिँदै आएको जस्तो आवाज एक्कासी सुनियो। म हत्तै पछाडि फर्किएर हेरेँ, तर म फर्किनासाथ त्यो आवाज रोकियो। पुनः म अगाडि फर्की हिँड्न के थालेको थिएँ, एक्कासी कोही रोइरहेको जस्तो आवाज सुने। त्यो कोही रोइरहेको जस्तो आवाज एकदम डरलाग्दो थियो। कोही वेदनामा परेर रोइरहेको जस्तो। तर वरिपरि मैले हेर्दा भने कोही पनि थिएन। मेरो मुटुले ठाउँ छोड्ला जस्तो आभास भइसकेको थियो। म दौडिँदै अघि बढ्न थालेँ। अलि माथि पुगेपछि अगाडि कोही उभिरहेको जस्तो पो देखेँ। त्यो देख्न साथ मेरो पाइला रोकियो। तर त्यो मान्छे र मेरो दूरी भने बिस्तारै घटिरहेको जस्तो देखिन्थ्यो। ऊ मेरो नजिक आउँदै थियो। हाम्रो दूरी घटेसँगै त्यो रोइरहेको आवाजको ध्वनि, त्यो ध्वनि भने बढ्दै थियो। म डरले कामिरहेको थिएँ। मलाई कसैले बोलाइरहेको जस्तो लाग्न थाल्यो। म यति डराइसकेको थिएँ कि त्यही थचक्क बसेर म रुन थालेँ। तर आवाज एकैछिनमा शान्त भयो। अनि यताउता हेर्दा कोही पनि देखिन। झट्ट आफूलाई सम्हाली जुरुक्क उठी दौडिएँ। दौडिँदै गर्दा अलि माथि पुगेपछि भने कोही हाँसेको जस्तो सुने। मेरो कोठा नजिक आइसकेको थियो। म हतार हतार कोठाभित्र पसेँ अनि ढोका ढाम्म ढुम्म लगाई तल भुइँमा घोप्टो परेर बसेँ। डरले मेरो सातो गइसकेको थियो। फेरि ढोकामा कसैले हानेको जस्तो आवाज आयो। अघिनको डरले मलाई फेरि समात्न थाल्यो। म फेरि डरले रुन थालेँ। अर्कोचोटि त झन् जोड जोडले हान्यो। म कति बेला बेहोस भएछु थाहा नै भएन। मेरो कोठाको चाबी मेरो साथीहरूसँग पनि थियो। बिहान उनीहरू आएर मलाई जगाएपछि मेरो होस आयो अनि मसँग जे भयो त्यो सबै मैले उनीहरूलाई भने। उनीहरू सबैले अनौठो माने। तर कोही साथीले भने त्यहाँ तर्साउने विषयमा सुनेका रहेछन्। केही दिनपछि मैले वरिपरिका मान्छेहरूलाई त्यस घटनाको बारेमा भने। मैले त्यस घटनाको बारेमा भन्दा उनीहरूले भने कि पहिले पहिले त्यही ठाउँमा धेरै मान्छेहरू अकस्मात मरेका थिए रे, र त्यसैले कहिलेकाहीँ त्यसरी नै तर्साउने गर्छ रे। त्यस दिनदेखि म बेलुका ढिला हिँड्न छाडिदिएँ।